अरू बच्चा भन्दा अब वेट चाहिँ कम छ अरूको बच्चा हेरेर अब राम्रोसँग केयर गर्नु खोजेको अरूको बच्चालाई भन्दा चाहिँ अब धेरै केयर गर्नुपर्छ ए त्यस्तो कुरा आयो एघार हप्तामा तिनवटा अनि बाह्र हप्तामा चारवटा गरेको थियो ए पाँचवटा त अपरेसन पछि मात्रै थाहा भयो त्यति बेला के डर लाग्यो तपाईँलाई कस्तो लाग्यो डर त पहिला तिनवटा भन्दाखेरि नै डर लागिरहेको थियो त्यसपछि चारवटा भयो मान्छे राख्नुपर्छ कि होइन अथवा अब आमा बुवाहरू बजैहरू पनि हुनुहुन्छ उहाँहरू बसेर सेयर गर्नुहुन्छ कि अथवा केही त्यस्तै भएन भने अलिक राम्रै मान्छे चाहिँ एउटा बच्चालाई केयर गर्न सक्ने मान्छे चाहिँ एडमिट गर्नुपर्ने अवस्था चाहिँ देखिरहेछ दुईवटा बच्चा चाहिँ रहेन होइन त्यसमध्ये एकदम पाँचवटा भनेर चाहिँ अब सबैतिर आयो होइन अब दुईवटा नरहेछ एकदम 20% चाहिँ डिस्काउन्ट भयो 20% डिस्काउन्ट गर्यो ठिकै छ अब त्यसमा एकदम सेटिस्फाई छ किनभने अब यति बस्दै गर्दाखेरि मेरो 5-7 लाख 10 लाख खर्च हुने सम्भावना थियो अहिले अब 40-50 हजार 60 हजार तिर्नु पर्दाखेरि मलाई खासै के अरे दुःख मनाउनु खासै छ मनन भएको छैन उनीहरूले दुध चुस्छन् पुग्छ त अहिलेसम्म त पुगिरहेछ अब नानीहरू सानै छ पुगिरहेछ भोलिपछि अब ठुलो पर्दै भएपछि चाहिँ पुग्दैन आदरणीय दर्शकवृन्द नमस्कार हामी यति बेला थापाथलीमा रहेका छौँ र नुवाकोटका हरि तामाङ तथा सुमिका तामाङ जुन केही समय अगाडि 19 गते 5 बच्चा जन्माउनु भयो सुमिका तामाङले र यो विषयमा धेरै प्रचार प्रसार भयो अहिलेको स्थितिमा आइसक्दा उहाँहरूको 3 बच्चा सुरुदेखि नै एकदम नर्मल हुनुहुन्थ्यो स्वास्थ्य स्थिति राम्रो छ अहिले पनि राम्रो छ र सुरुमै 1 छोरा 5 मध्ये उहाँ सुरुमै खस्नुभयो तर दुर्भाग्यवश अर्को 1 नानी पनि जुन माइली भनेर डक्टरहरूले भन्नुभएको रहेछ बच्चा माइली पनि रहन सक्नु भएन तर जे होस् बाँकी 3 स्वास्थ्य स्थिति राम्रो छ र वास्तवमा 5-5 एकैजना आमाको एकैचोटि नेपालमा दुर्लभ घटना हो र एक हिसाबमा सबैको लागि खुसियाली हर्षको कुरा थियो तर विडम्बना 2 रहन सक्नुभएको छैन यो बिचमा हामी सुमिका भाउजूसँग केही कुराकानी गर्दैछौँ नमस्ते भाउजू कस्तो छ अहिले हजुरलाई स्वास्थ्य स्थिति खाना खाइसक्नुभयो अनि बच्चाहरूको अवस्था कस्तो कस्तो छ 3 चाहिँ 3 हिजो त्यही त आइसियुमा भएको एउटा बच्चा खस्नुपर्छ है कति बजेको घटना हो आज बिहान भन्नुभयो ए त्यही त एउटा अचम्मको भनौँ न 5-5 बच्चा भन्ने कुरा चाहिँ नेपालभरि भनौँ कतिपय बाहिर पनि प्रचार भयो राम्रो भयो भन्ने कुरा भयो तर बच्चाहरू चाहिँ है 2 रहनु भएन के छ अहिले तपाईँलाई घाउ दुख्ने यताउति त्यस्तो अपरेसन गरेको त्यस्तो केही हजुर तपाईँको अपरेसन गरेर हेर्यो नि त सबै बच्चा अपरेसन गरेर कि नर्मल डेलिभरी भएन ए अपरेसन गरेर ए के खानुभयो आज हजुरले ए हजुर हस्पिटलको बसाइ 1 लामो भएछ है 31 दिन ए हजुरहरूले जुन सुरुमा चेक गर्नुभयो नि उतै हस्पिटलमा त्यता चाहिँ 5 बच्चा रहेछ भनेर थाहा पाउँदा हजुर ए सुरुमा त 3 हो क्या होइन एघार हप्तामा 3 बाह्र हप्तामा 4 भनेको थियो ए 5 त अपरेसन पछि मात्रै थाहा भयो हो त्यति बेला के डर लाग्यो तपाईँलाई कस्तो लाग्यो डर त पहिला 3 भन्दाखेरि नै डर लागिरहेको थियो हजुर त्यसपछि 4 भन्यो अनि त्यसपछि हामी काठमाडौँ सिफ्ट भइरह्यो यता हजुर अनि यता कन्टिन्यू गर्न थाल्यो चेकअप प्रसुतिमा हजुर चाहिँ पहिले के गर्नुहुन्थ्यो गाउँमा यतिकै घरमा बस्नु घरमै ए पछि 4 देखायो त्यति बेला त झन् हजुरलाई कतिको डर लाग्यो डर त एकदम कसले सम्झाउनु हुन्थ्यो दाइले अनि अझ जुन बच्चा 5 रहेछ भन्ने पछि थाहा भयो नि अपरेसन पछि थाहा पाउनुभयो त्यसपछि के लाग्यो तपाईँलाई कस्तो लाग्यो त्यतिखेर अपरेसन पनि सक्सेस भइसकेको थियो हजुर अब एउटा बच्चा छैन भनेर पहिल्यै थाहा थियो 3 चाहिँ अब ठिकै छ भनेर भन्नुभएको थियो डक्टरहरूले हजुर अनि अपरेसन पछि चाहिँ अब 4 तपाईँको ठिकै छ अब एउटा चाहिँ पहिल्यै गइसकेको छ भने तपाईँलाई थाहा थियो भनेर भन्नुभयो डक्टरले ए हजुर 4 एउटाको वेट चाहिँ अब कम छ भनेर भन्नुभएको थियो
हिजो बेलुका अब त्यो पनि ऊ भएछ. त्यही त. कति वर्ष हुनुभयो हजुर चाहिँ? अब चैतमा 28 वर्ष पुरा हुन्छ. ए 28 वर्ष. पहिलेको छैन है सन्तान? खेर गएको भन्ने हो. हजुर. कतिवटा? पहिलो दुईवटा. ए त्यसपछि हजुर गृहिणी नै हो काम चाहिँ? एउटा भनौँ न एकजना बच्चा हुने आमा त एकदम गाह्रो हुन्छ होइन. हजुरलाई कतिको साह्रो गाह्रो अत्यास लाग्दो कस्तो भयो? एकदम गाह्रो गाह्रो त एकदमै गाह्रो. त्यो गाह्रो भयो हस्पिटलमा आएको. हजुर. यहाँ चाहिँ अब डक्टरहरू नर्सहरूले एकदम हेल्प गर्नुभयो है. अब उहाँहरूले चाहिँ सम्झाउनु हुन्थ्यो, अब गाह्रो नमार्नु, अब हस्पिटलमै छु, तपाईँ हस्पिटलमै छ भनेर भन्नुहुन्थ्यो. हजुर. अहिले जुन भनौँ न पाँचवटा बच्चा पाउनु भनेको एक किसिमको अलि अचम्मको घटना भनेर सबैतिर प्रचार भएको छ होइन. सबैलाई थाहा भयो अनि अचम्म पनि लाग्यो. यो प्रचार भइरहँदा हजुरलाई कस्तो फिल? मम्मीले मेरो मम्मीले चाहिँ जुनले पाउनु भएको थियो अनि वंशमा गत गा होला भनेर भन्नुहुन्छ डक्टरहरूले. मम्मीको जुनले थियो? हजुर. भाइहरू जुनले छ. ए हजुर चाहिँ जुनले होइन सिङ्गलै जन्मिनु भएको थियो. डक्टरले के भनेको छ त भाउजू, जस्तो अब बच्चाहरूलाई कसरी हेरचाह गर्ने यस्तो उस्तो केही वेटको विषयमा? अब अरू बच्चाभन्दा अब वेट चाहिँ कम छ. हजुर. अरूको बच्चा हेरेर अब राम्रोसँग केयर गर्नु, अरूको बच्चालाई भन्दा चाहिँ अब धेरै केयर गर्नुपर्छ. ए त्यस्तो कुरा आयो. हजुरलाई त्यति बेला तिनवटा बच्चा छ भन्ने थाहा पाउनु भयो पछि चारवटा अष्टमष्ट एकदम गाह्रो कस्तो हुन्थ्यो? एकदम गाह्रो. सुताउनु पर्ने, उठाउनु पर्ने होइन. तिन चार महिनादेखि नै साथी चाहिँ सपोर्ट चाहिँ उठ्नलाई सुत्न. ए सपोर्ट चाहिँ सुरुदेखि नै तपाईँलाई? चार महिनादेखि नै सपोर्ट चाहिँ उठ्न सुत्नु. कुनै गाह्रो ज्वरो सोरो त्यस्तो केही आएन पछि? त्यस्तो त भएन. इन्फेक्सन चाहिँ भएन. ए हजुर. हजुरको माइती पक्ष भनौँ अथवा त्यसमा अरू मम्मी बाहेक अरू कुनै त्यस्तो जम्ल्या त्यस्तो केही यस्तो विचार? ए हजुर. हजुरको जुन यो विषयमा धेरैलाई थाहा भयो नि त होइन, कस्तो फिल हुन्छ एउटा आमालाई? खुसी लाग्दो हो नि त यत्रो भयो तर पनि. खुसी त खुसी हो. के भने दुईवटा बच्चा चाहिँ रहेन होइन, त्यसमा एकदम दुःखी छ. पाँचवटा भनेर चाहिँ अब सबैतिर आयो होइन. अब दुईवटा नरहेछ एकदम. कति दिनमा निवारण हुन्छ हजुरको? हाम्रोतिर चाहिँ अब तिन दिन, सात दिन, नौ दिनमा हुन्छ. आज एक हप्ता भयो, एक दुई दिनमा हुन्छ. ए नौ दिनमा गर्नुहुन्छ होला सायद? सात दिन भयो. उनीहरूले दुध चुस्छन्? पुग्छ त? आजसम्म त पुगिरहेको छ. अब नानीहरू सानै छ, पुगिरहेको छ. अब भोलि पछि अब ठुलो बढ्दै गएपछि चाहिँ पुग्दैन. ए हजुर. अब डिस्चार्ज भएर कता जानुहुन्छ? नुवाकोट कि यतै? नुवाकोट त अहिले नै सक्दिनँ. हजुर. नेपाल टारतिर बस्छु. अब त्यो त एक दुई महिना बस्छु, त्यसपछि नुवाकोट जानु. पहिलेको बसोबास चाहिँ हजुरको यतै नेपाल टार थियो? हजुर. यो जब चारवटा बच्चा छ भने थाहा पायो त्यहाँबाट. त्योभन्दा पहिले चाहिँ नुवाकोट? नुवाकोट कुन ठाउँको थियो? नुवाकोट मेगन गाउँमा थियो, वार्ड नम्बर 6. हस् हजुरलाई धेरै दुःख दिनु है त. नमस्ते दाई. नमस्ते. हजुर आज डिस्चार्ज हुँदै हुनुहुन्छ होइन? हजुर. बच्चाहरू लिएर? हजुर. कस्तो अनुभूति भइरहेको छ एउटा बुवालाई? अब होइन, अब अलि दुःखद क्षण रहेछ. फेरि अलि खुसी नै के अरे व्यक्त गर्न नसक्ने, दुःख पनि व्यक्त गर्न नसक्ने अवस्था छ होइन. हो त्यसले गर्दाखेरि अब ठिकै भनौँ, अब ठिकै फिलिङ भइरहेको छ. त्यही त पाँचजना जन्मियो होइन, तिनजना मात्रै लिएर जाँदै हुनुहुन्छ. हजुर हजुर. होइन दुईजना खेर गयो. हजुर. एकजना त छोरो अब सुरुमै खेर गयो होइन, खासै उठेन होला. अब अर्को नानी चाहिँ कति दिनमा? अर्को नानी ठ्याक्कै एक हप्ता पछि. एक हप्ता भयो है? ठ्याक्कै एक हप्ता. सात दिनपछि चाहिँ अब एक्सपायर भयो होइन. अब सकेसम्म बच्छ कि भनेर होइन, हामीले गर्नुपर्ने अब सबै गरेको पनि हो. हजुर. अनि त्यसपछि आएर यताबाट यो डक्टरको टिमहरूले गर्नुपर्ने पनि होइन, उहाँहरू पनि एकदम लागि परे हो. हजुर. अब सक्छ कि भने ठिकै छ. अब उसको के अरे लेखेकै लेखान्त नै यतिसम्म लेखा होला होइन, अब चित्त बुझाउनै पर्यो. हजुर. तिनवटा नानीहरू त जे होस् राम्रो छ, स्वास्थ्य ठिक छ. ए आज अब सबै कुरो नर्मल भएर जाँदै हुनुहुन्छ हस्पिटल? हजुर हजुर. ए
अनि के छ अब न्वारानको काम के कसो हुन्छ? न्वारानको कामको बारेमा चाहिँ एक त अहिले यो बुढापाकाहरूसँगै सोध्नुपर्छ, सोधपुछ गर्नै पर्छ, मलाई पनि त्यति थाहा छैन। ए अनि त्यही अब कति दिन खर्च के कसो लाग्यो साँच्ची दाइ? हजुर, खर्च के कसो लाग्यो भन्न मिल्छ? खर्च यसमा क्याबिनको पैसा लाग्यो, यसमा सबै अब लागि परेर 20% जति चाहिँ डिस्काउन्ट गरिदिनु। ए हाम्रो अरू डक्टर साहबहरू लगायत अब 20% चाहिँ डिस्काउन्ट भयो, 20% डिस्काउन्ट गरिदियो, ठिकै छ। अब त्यसमा एकदम सेटिस्फाई छु, किनभने अब यति बस्दै गर्दाखेरि मेरो 5-7 लाख 10 लाख खर्च हुने सम्भावना थियो होइन। अहिले अब 40-50 हजार 60 हजार तिर्नु पर्दाखेरि मलाई खासै दुःख मनाउनु खासै मनन भएको छैन। अब वास्तवमा पाँचजना एकजना म्याडमले एकैचोटिमा 5 बच्चा जन्माइसकेपछि जुन चर्चा भयो, नेपालमै पनि दुर्लभ घटना भयो भनेर जुन प्रचार भयो होइन, सबैलाई थाहा छ, सबै खुसियाली त भए, तर वास्तवमा 2 बच्चा रहनु भएन होइन, 3 लिएर घर जाँदै हुनुहुन्छ। अब कसरी स्याहार सुसार गर्ने? एउटा आमालाई एउटा बच्चा धान्न त गाह्रो हुन्छ, त्यो 3 अब कसरी के गर्नुहुन्छ? त्यसमा अब म म्यानेज गर्छु, अब त्यसको होइन आवश्यकता हेरेर, आवश्यकता अनुसार अब मान्छे राख्नुपर्छ कि होइन, अथवा अब आमा बुवाहरू बजैहरू पनि हुनुहुन्छ, उहाँहरू बसेर सेयर गर्नुहुन्छ कि, अथवा केही त्यस्तै भएन भने अलि राम्रै मान्छे चाहिँ एउटा बच्चालाई केयर गर्न सक्ने मान्छे चाहिँ एडमिट गर्नुपर्ने अवस्था चाहिँ देखिरहेछ। तैपनि हेरौँ होइन, समय र परिस्थिति अनुसार चल्नुपर्छ, म्यानेज गर्दै जाने कुरा। अन्त्यमा हरि तामाङ र सुमिका तामाङ जुन हजुरहरूको बच्चा भयो होइन, यो विषयमा सबैतिर थाहा छ, सबै आम दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा? जुन जानकारी पाउनुभयो होइन, उहाँहरूले जति पनि भनौँ न होइन, अब योभन्दा अगाडि कतिपयले थाहा थियो, अब हिजो सुरुको दिनमा पनि बोलेको थियो, अब उहाँहरूले 4-4 बच्चा चाहिँ अब गर्भवती भाषा हुँदै के अरे भन्दै गर्दा धेरै चिन्तित गरेर बसिरहनु भएको थियो होइन, त्यसपछि आएर धेरै खुसी पनि बधाई पनि दिनुभयो उहाँहरूलाई चाहिँ, अब त्यही धन्यवादभन्दा सिपाही अरू के धन्यवाद नै भन्न चाहन्छ अहिले। हुन्छ, यहाँहरूको नानीहरूको उज्जवल भविष्य होस् होइन, हाम्रो यो चाहना कामना छ, आगामी दिनमा फेरि भेटौँला, समय दिनुभयो, धन्यवाद। मेरो नाम इन्दिरा घले। ए इन्दिरा घले, नाति कि नातिना परे? नातिनी परे, म कान्छी बज्यो। ए कतिको दौडधुप हो तपाईँ आफै पनि? पहिलो दिन पनि हामीले देखेको थियौँ, दौडधुप त कति भयो भसेर भन्ने साथै छैन, सुरुदेखि देखेको हजुरलाई त्यही त। अर्को कुरो चाहिँ फेरि हाम्रो भाउजू पनि अब 5-5 बच्चा होइन, पर अलिकति सामान्य एउटा बच्चा पाउने आमालाई त गाह्रो हुन्छ होइन, उहाँलाई चाहिँ कस्तो गाह्रो तपाईँहरूले देख्नुभयो नजिकबाट? अब छोरीले त गाह्रो त कति गाह्रो गर, अब 3-4 भइसक्यो, अब यहाँ काठमाडौँ आएदेखि हामीले उजाल्नुपर्ने, उठाइदिनु पर्ने, सुन्ने बेलामा सामान दिनुपर्ने, ऊ आफैले केही गरेर नसार्ने कि त्यही त। अहिले चाहिँ जुन 3 आमा चाहियो होइन त, उहाँहरूलाई साथ दिन यसो अभिभावक भाउजू स्वयं पनि अलिकति अशक्त नै हुनुहुन्छ अहिले, 3 अलरेडी चाहियो कि एकजनाले ह्यान्डल गर्न सक्छ? यो घटना जुन भनौँ न एक किसिमको सबैको लागि आश्चर्यजनक पनि भयो, एउटा राम्रो पनि हो होइन, के भन्नुहुन्छ, कसरी लिनुभयो यसलाई? यति धेरै प्रचार होला सोच्नु भएको थियो, खुसी पनि थियो, अब 2 त्यस्तो भयो, दुःखी पनि छ होइन। हजुर, कतिपयलाई के थाहा छ भने 4 चाहिँ सकुशल छन्, 1 छोरो चाहिँ खस्नु भयो भन्ने थाहा छ, थाहा थियो, अब हिजो बेलुका 9 त्यस्तो भएको रे, अनि ज्वाइँले अघि भन्नुभयो कि हजुर यस्तो छैन भन्नुभयो, अनि छोरी पनि रे खानु नै खाएन नानीले आज बिहान, अलिकति त्यो समाचार त्यो खबर नभनिकन थोरै सुप खाइदियो, त्यहाँबाट खाना नै खाएन नानीले। सोमिका पाउजीले हजुर बेलुका त्यस्तो भयो, नदेखि देखिहाल्यो आँखाले, देख्दाखेरि माया लाग्छ। त्यही त, सुरुमा 5 हुँदा 1 त देखिएन होइन, 1 हजुर 1 त देखेन, 4 जाने त्यो आज हिजो बेलुका त्यो भएको जाने जोइन्ट मैले मात्रै देखेको छु, त्यही त अरूले सबैले फोटो मात्रै देख्नु भयो हो, हामी जोइन्ट मैले जाने रेली देखेँ हो, माइली हजुर माइली। ए अहिले चाहिँ जेठी साइली कान्छी 3 हुनुहुन्छ, हस् है त, धन्यवाद हजुर, हस्।